टेलिभिजन। गायक प्रकाश सपूतको पछिल्लो गीत गलबन्दी सुपरहिट भएको छ। गीतको सफलतामा दङ्ग परिरहेका बेला सपूतलाई पुराना सङ्गीतकर्मी शम्भु राईले झट्का दिएका छन्। गायक राईले गलबन्दी गीतको भाका आफ्नो पुरानो एउटा देउसी गीतमा मिलेको गम्भीर आरोप लगाएका छन्। त्यसपछि दर्शक श्रोताहरूले दुवै गीतलाई दाँजेर हेर्न थाले। गीतको भाका मिल्दोजुल्दो भएको देखिए पनि कपी गरिएको आरोपमा भने अधिकांश सहमत भएनन्। राई भने आफ्नो भनाइमा अडिग नै छन्। यसबीचमा दुई स्रष्टाबीच संवाद पनि भयो। लोकदोरी प्रतिष्ठानका अध्यक्ष बद्री पङ्गेनीको मध्यस्थतामा भएको वार्तामा राईले आफ्नो गीत कपी भएको अडान लिए भने सपूतले नकारे। वरिष्ठ सङ्गीतकर्मी राई सञ्चार माध्यमहरूमा आएर यो प्रकरणले छुरी धसी जस्तो भएको, आफ्नो पहिचान मेटिन लागेकाले बोल्नु परेको जस्ता अभिव्यक्ति दिए। त्यसलाई लिएर सपूतले राईलाई खुला पत्र लेखेका छन्, जसमा उनले राईका गीतहरू पहिल्यैदेखि सुन्दै आएको भए पनि यो देउसी गीत भने कहिल्यै नसुनेको उल्लेख गरेका छन्। एक अनुजको पत्र अग्रजलाई शीर्षकको खुला पत्रमा सपूतले भनेका छन्, छातीमा हात राखेर भन्छु शम्भु सर, यो गीत मैले यसअघि कहिल्यै सुनेको थिइनँ। भाका मिलेको आरोपको ठाडो खण्डन नगरी सपूतले यो नियतवश भने नभएको प्रष्ट पारेका छन्। एउटा श्रोता भएर सुन्दा गलबन्दी र आऊ नाचौँ एक दुई ठाउँ उस्तै उस्तै सुनिन्छ जस्तो मलाई पनि लाग्छ, तर अलि गहिरिएर सुन्यो भने ठ्याक्कै मिलेको चाहिँ छैन कि सर। सपूतले गीतको भाका धेरै लोक भाकाहरूबाट प्रभावित भएको भन्दै सबैलाई क्रेडिट दिन सम्भव नभएको उल्लेख गरेका छन्। उनले भनेका छन्, एउटा सिर्जनामाथि दर्शक श्रोताको चासो चिन्ता र माया सम्झेर यो प्रसङ्ग यही छाडौँ न सर। प्रकाश सपूतले शम्भु राईलाई लेखेको खुला पत्रको पूर्ण पाठ यस्तो छ। आदरणीय शम्भु राई सर नमस्कार, आराम छु, आराम चाहन्छु। आज मिति 2076 असार 3 गते रातको ठिक 12:53 जाँदै गर्दा बुटबोल फर्सा टिकटमा रहेको रिद्धि सिद्धि पार्टी प्यालेसको पहिलो तलाको बीचको कोठाको बेडरुममा पल्टिएर मोबाइलको नोटबुकमा यो चिठी लेख्दैछु। तपाईँलाई विश्वास नलाग्ला, गीत पनि सुन्दैछु, चिठी तिमीलाई लेखु भन्छु। बिना कुनै स्वार्थ, बिना कुनै उत्साहट, बिना कसैको सुझाव सल्लाह, बिना कुनै योजना, यत्तिकै मनबाट जे आउँछ त्यही लेख्दैछु सर। करिब 36 डिग्री गर्मीलाई उछिन्ने जोसमा फुल स्पिडमा उषा ब्रान्डको फ्यान घुमिरहेको छ। अलिअलि शीतल गराएको पनि छ, तर फ्यानभन्दा स्पिडमा घुमिरहेको मेरो मनका कुराहरू यहाँ पोखेर शीतल हुन चाहन्छु, यद्यपि हुन्छु कि नै थाहा छैन। भर्खरै एउटा साङ्गीतिक प्रस्तुति दिएर फर्केको, यही नजिकै महोत्सव लागेको छ, राम्रो पारिश्रमिक तोकेर आएको थिएँ। करिब आधा जति दर्शक टिकट नपाएर गुनासो गर्दै फर्किएछन्। आयोजकले भोलि पुनः प्रस्तुति दिन आग्रह गर्नुभएको छ, कारण गलबन्दी क्रेज। मैले सोचेकै थिइनँ सर, लोकगीत गाएर यति विधि चर्चित भइन्छ भनेर। बुढापाकाले मात्रै, त्यो पनि पश्चिम पश्चिम भेगतिर सुनिने लोकदोहोरी गाएर कहिल्यै सेलिब्रिटी बनिन्छ जस्तो लाग्थेन, त्यसैले गति नै त छाडिएन, तर अनेक तिक्डम चाहिँ लगाएकै हो। एक बारको जुनीमा गाउने इलम गरिसकेपछि दुई चार जनाले चिनेनन् भने के गाउनु गाँठे भन्ने आत्मबोध भइरहन्थ्यो। त्यसैले गीतै गाएर पेट र परिवार पालेको भए पनि म कहिल्यै खुसी भइनँ। सपना जिउको तिउँ छ, भोग जिउको तिउँ छ भनेर निकै निराशामा गुज्रिरहेको थिएँ। कसो कसो दोहोरी ब्याटलले अलिअलि भोग मेटायो, त्यही चिनिने भोग क्या सर। पछि बोल माया गर्दै मैले चिनिने भन्दा सम्झिनेतिर अलि बढी ढल्केर काम गरेर आफूलाई अलि धेरै अङ्क बटुले दर्शक श्रोताबाट। ब्याटल टूले मेरो परिचयमा थोरै प्रश्न उठायो, त को होस्, कताको मुन्छे होस् भनेर अलिअलि नम्बर घट्यो पनि, तर क्रिएटिभिटीमा नम्बर त जोडिएकै हो। कहिलेकाहीँ उत्तर गलत हुँदा पनि अक्षर राम्रो भएर नम्बर पाइन्थ्यो नि सर स्कुलमा, त्यो पनि गणितमा, विज्ञानमा होइन, नेपालीमा होइन। हो, सङ्गीत पनि नेपाली विषय जस्तै लाग्छ सर, गणितको विज्ञानको जस्तो ठ्याक्कै उत्तर नमिले पनि मिठो भाषा लेख्न जान्यो भने, राम्रो अक्षर कोर्न जान्यो भने लगभग पास अङ्क त पाइने 100 मा 32। सर्वप्रथम त तपाईँले गलबन्दी सुनिसकेपछि तपाईँको मनमा भाका मिले जस्तो लागेर भएको छटपटी र हल्ला भइसकेपछि आएका नकारात्मक टिका टिप्पणीहरूबाट तपाईँको आत्मसम्मानमा पुग्न गएको ठेसप्रति म दुःख व्यक्त गर्दछु। एउटा अनुजको कामले अग्रजको मनमा उब्जिएको बेचैनी र तपाईँको व्यक्तित्व र नियतमाथि आएका प्रश्नहरूप्रति म लज्जाबोध गर्दछु। यद्यपि तपाईँले कुरा उप्काइसकेपछि
मेरो नियतमाथि, मेरो व्यक्तित्वमाथि, मेरो सिर्जनामाथि लागेका आरोपहरूले मेरो आत्मसम्मानमा, मेरो दैनिक जीवनमा, मेरो मानसिकतामै पनि कत्रो असर पुगेको छ। त्यतातिर सोचेर हजुर दुखी नहुनुहोला है। म ठिकठाक छु सर। हामीलाई हाम्रो समयले दिएको एउटा जादुमय अवसर छ भाइरल, छिनमै उचालिएर माथि पुग्ने, छिनमै तल थेचारिने, त्यसैले लगभग सामान्य जस्तै लाग्न थालेको छ। रातारात चर्चित हुने र रातारात गाली खाँदै रखेटिने प्रवृत्ति जुन भोग थियो नि सर, चिनिने र चर्चित हुने भयो, अगाइयो, भुँडी फुट्ने गरी अगाइयो। असाची भाका मिलेको प्रसङ्ग गाउँमै हुँदा सुनेको भनेर तपाईँलाई मक्ख पार्दिन सर। काठमाडौँ आएर दोहोरी साँझमा काम गर्न थालेपछि हजुरका धेरै गीतहरू सहकर्मीहरूको आवाजमा सुनियो। आफूलाई रहर लागेर खोजी खोजी ओरिजिनल गीत सुनेर डायरीमा गीत टिपेर पनि गाइयो। चिठी तिमीलाई र तिमीले सम्झेनी लाखै छ भन्ने अक्सर अफर आउँथ्यो दोहोरीमा। सहकर्मीले गाउँथे, म अभिनय जस्तो गर्थेँ। हल्का रक्सीले माथिको बेला यस्तो गीतले अझै छुने रहेछ कि मान्छेलाई कुन्नु। पैसा पनि राम्रै झर्थ्यो। म चाहिँ रहरले चलेछ बतास सुस्तरी गाउने प्रयास गर्थेँ। त्यसको पुरै अन्तरा याद छ सर मलाई। कतै माहौल जुरेछ भने म हजुरलाई सुनामला गाएरै, तर कुन कसम खाएर भनौँ सर, यो देउसी भैलो गीत मैले सुनेको थिइनँ, त्यसैले मैले कपी गरेको हुँदै होइन। पहिले नै रेकर्ड भइसकेको कुनै गीत पुनः रेकर्ड गर्छु र हिट बनाउँछु भन्ने आत्मविश्वास कसैमा हुन्छ जस्तो लाग्दैन सर। बरु पुरानो हिट गीतलाई रिमेक गर्ने, कभर गर्ने चलन बढेको छ। यो कति सही कति गलत त्यता नजाउँ। मैले जहाँ जोड्न खोजेको चाहिँ पहिला त्यति नसुनिएको सफल नभएको गीतलाई रिरेकर्ड गरेर चलाइदिन्छु भन्ने कन्फिडेन्स ममा छैन सर। त्यो रिस्क तपाईँले त्यतिखेरै लिनुभयो, अब मैले किन लिन्थेँ र। अहिले त झन खर्च बढेको छ सर। कलाकारको भाउ र पारिश्रमिक ह्वात्तै बढेको छ। खर्च उठाउने बिजनेस वे छैन। उति बेला जस्तो क्यासेटमा साइन गरेर पठाएको अनुभव हामीले गर्न पाइएन सर। अहिलेको अवसर र चुनौती भनेको मैले माथि जुडिसकेँ त्यही भाइरल हो, त्यो पनि फ्रीको। सर भाका मिलेकै छैन, कहाँ मिलेको छ भनेर तपाईँको विचारलाई, तपाईँको फिलिङ्सलाई, तपाईँको प्रत्येक तर्कलाई म खण्डन गर्न चाहन्न। तपाईँले आफैले भन्नुभएको थियो, म तपाईँको छोराभन्दा पनि धेरै कान्छो उमेरको छु, तपाईँ मेरो बुबाभन्दा पनि बढी उमेरको हुनुहुन्छ। यसकारण तपाईँलाई भोगाई, तपाईँको अध्ययन अनुभव, तपाईँको योगदान, तपाईँको सफलताको अगाडि म धेरै बच्चा छु। उमेर अनुभव र समयले पनि म केटाकेटी नै हो। एउटा श्रोता भएर सुन्दा कलबन्दी र आऊ नाचौँ एक दुई ठाउँ उस्तै उस्तै सुनिन्छ जस्तो मलाई पनि लाग्छ। ओइ सुन त, मिलेको छ यार भनेर यी दुई गीत अलिकति स्पिड बढाएर फोर्सफुल्ली एकैचोटि सुनाउने हो भने जो कोहीको मनमा पनि आउँछ होला, ए हो त यार मिलेकै रहेछ। तर अलि गहिरिएर सुन्ने हो भने ठ्याक्कै मिलेको चाहिँ छैन कि सर। कपी हुनलाई त पुरै ऱ्याङको ठ्याङ मिल्नु पर्ने होइन र, सेम टु सेम भएपछि त प्याट्टै चिनिन्छ सर। यसरी मत नै बाँझिँदैन। हेर्नुहोस् त दर्शकहरू बाँडिएको, कसैलाई लाग्छ मिल्छ, कसैलाई लाग्छ मिल्दैन। त्यसैले यो दर्शकलाई भजाएर हामी कबड्डी कबड्डी जस्तो मिडियामा नखेलौँ सर। मैले यहाँनिर धेरै लोक भाका मिल्छन्, उस्तै उस्तै हुन्छन्। यो हाम्रो नेपालको सम्पत्ति हो, पब्लिक डोमेन हो। यस्तो उस्तो भने पनि तपाईँलाई तर्कले जित्न खोजे जस्तो होला। यद्यपि अन्य सङ्गीतहरू अलिकति गणितीय सूत्रमा बाँध्न सकिन्छ, लोक भाकाहरू अलि बढी स्वतन्त्र हुन्छन्। खोलाहरू जस्तै हावा पानी, वन जङ्गल जस्तै प्राकृतिक। मेरा सिर्जनाहरू धेरै कुराहरूबाट प्रभावित छन् सर। उसै पनि जति गीत चलेका छन् ती सबै शब्द र सङ्गीतले मात्र होइन, भिडियोमा अनेक दिग्डम गरेको छु सर। यो प्रविधिले र जमानाले बनाएको हो। म्युजिकमै सकिँदा पनि पूर्ण गीत हुन्थ्यो, चिठी तिमीलाई ताका। अहिले चिठीको चलन हराएर भिडियो च्याटको जमाना भएर हो कि सर, गीतको अगाडि पछाडि यस्तो नाटक नजोडी त गीत नै पूर्ण नहुने जस्तो पो भइसक्यो। खैर म फेरि जोड्न चाहन्छु, मैले ठ्याक्कै गीत सुनेर कपी गरेको हुँदै होइन सर, डिट्टो कपी पनि छैन गीत। मैले नेपाली साङ्गीतिक इतिहासको बारेमा त्यति अध्ययन गरेको त छैन, तर तपाईँभन्दा अझै अग्रज तपाईँ र मसम्म आउँदा नेपाली सङ्गीत र विशेषतः लोकगीत सिर्जना गर्ने ती तमाम अग्रजहरूबाट प्रभावित हुँदै नै हामीले गीत सिर्जना गर्ने हो। तपाईँहरूले बडो दुःख गरी खनेको बाटोमा हामी सजिलरी हिँड्न पाएका छौँ। यसो खाल्टाखुल्टी पुर्ने र सके कालो पत्री गर्ने जिम्मेवारी बोध पनि गरेका छौँ। तपाईँहरूकै बाटोमा हिँड्दै गर्दा तपाईँहरू जस्तै दस्तै देखिनु स्वाभाविक होइन र सर। अहिले समय अलि बदलिएको छ सर, गीत सङ्गीतमा भिडभाड छ, किनकि बाटो सजिलो भएको छ। जो कोही जहाँ कोही बाट आउन मिल्ने भएर पनि होला, त्यसमाथि हाम्रो पुस्ताको रुचि फेरि डेन्जर डेन्जर छ सर। यस्तो अवस्थामा कलबन्दी जस्तो मौलिक लोकगीत यो लेभलमा स्वीकार्य हुनु पनि एउटा उपलब्धि हो सर। आफ्नो व्यावसायिक नाफा घाटा नहेरी
सांस्कृतिक महत्व बचाउन सबै विधि पुर्याएर 32-35 मिनटको तिहार गीत बनाउन तपाईँलाई जरुरी थियो र सर? तिमीले सम्झेनी लाखै छ जस्तो अर्को खतरा आधुनिक गीत दिएर आरबिटीबाट झ्याम्मा दाम बुझ्न सक्नुहुन्थेन र? म्युजिक नेपालसँग राम्रै छ सम्बन्ध तपाईँको, तर तपाईँलाई कलाकारिता गर्दा केवल नाफा घाटा मात्रै भन्दा पनि नेपाली लोक सङ्गीतको, नेपाली मौलिक कला संस्कृतिको बिछट्टै माया रहेछ सर। त्यति माया गर्ने मान्छेले एउटा हनुज भाइले अहिलेको समयमा मौलिकता झल्काउन गरेको प्रयासलाई अलिकति भाकाको प्रसङ्ग लिएर निरुत्साहित नगरिसियो न? हजारौँ प्रकाश सपुत आए पनि तपाईँको इतिहास र अस्तित्व मेटिन्न सर। ल मानम, कसैले अझै मिठो गरी चिठी तिमीलाई दुरुस्त निकालेछ भनेपछि पनि तपाईँ मेटिनुहुन्न सर, तपाईँको अस्तित्व आउँछ आउँछ। लेख्दा लेख्दै मोबाइलको ब्याट्री 2% भएछ। समय बिहानको 4:34 र अन्त्यमा तपाईँले बोलाएका फोरमहरूमा म उपस्थित हुन तयार छु सर। छलफलका लागि, बहसका लागि, सङ्गीतको शुद्धिकरणको लागि, कपिराइटको कानुन कार्यान्वयनका लागि र अग्रजहरूको सम्मानका लागि, तर यो मेरो वर्किङ आवर्स हो सर। सृजनशील हुन सक्ने र सोही अनुसार दौडिन पनि सक्ने उमेर हो मेरो। यो समयमा मलाई नअल्झाइसियो न सर। म पनि केवल नाफा घाटा मात्रै भन्दा पनि केही फरक र राम्रो गर्न सकिन्छ कि भनेर धेरै रात अनिदो बस्छु। गलबन्दीको लागि पनि मैले धेरै नै मेहनत गरेको छु सर। जहाँसम्म नाम राख्ने कुरा छ, यो धेरै लोकभाकाहरूबाट प्रभावित छ सर। यता पश्चिमतिरको भजनको ताल र रत्यौलीको लय मिश्रित छ भने हजुरको देउसीबाट पनि प्रभावित भएछ। अब कस कसको नाम राखौँ सर? नाम मे क्या चिज है? अब यसै पनि आजको मितिसम्म सबैभन्दा छोटो समयमा करोड क्लबमा जाने गीत कुन हो भन्ने प्रश्नमा उत्तर आउँछ गलबन्दी, तर उत्तर यतिमै सकिँदैन। ए तो समुराईसँग मिलेको गीत भनेर आउने भयो। विश्वास विचित्रको चिज हो सर, यो निकै जरा गाडेर बसेको हुन्छ मानिसहरूमा। अब तपाईँले मिलेकै हो भन्ने प्रमाणित गरे पनि मिलेको छैन भन्नेलाई विश्वास लाग्दैन। मैले होइन मिलेकै छैन भनेर चिच्याए पनि गीत उस्तै उस्तै सुनेको कान फेर्न सकिन्न। त्यसैले एउटा सिर्जनामाथि दर्शक श्रोताको चासो, चिन्ता र माया सम्झेर यो प्रसङ्ग यही स्वतन्त्र छोडाउन सर। म तपाईँलाई असाध्य सम्मान गर्छु, तपाईँ मलाई प्रोत्साहन गर्नुहुन्छ भन्ने कुरामा विश्वस्त छु। आगामी सिर्जनाको लागि सचेत बनाउनु भएकोमा धन्यवाद सर। तर म र म जस्तै नयाँ पुस्तालाई डर पैदा नगरिदिनुहोला, जो गीत सङ्गीतमा केही गरौँ भन्ने हुटहुटीले लामो सङ्घर्षपछि अलिअलि तङ्ग्रिएका छौँ। धन्यवाद सर, टेक केयर, सी यु सर।